एक्यूरेसी बैलेंस क्रेडिबिलिटी यह हो एबीसी न्यूज मौकाविराज बीसी कार्यक्रम हो ऑपरेशन बिगिन सत्य समाचार खोजने तथ्य प्रस्तुत करने र प्रस्तुतिलाई संतुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो ऑपरेशन बिग न्यूज। जन सरकार का हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौ र हरेक बिग न्यूज को अन्तरकथा खोज्दै दर्शक का अगाडि ऑपरेशन गर्छौ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी। दर्शकवृन्द, कोरोना भाइरस को संक्रमण विश्वभर अपतरिलो ढंगबाट गिरावट आएको तथ्याङ्कले देखाएका छन्। पछिल्लो समय संक्रमण हुने भन्दा पनि निको हुनेको संख्यामा व्यापक बढोत्तरी भएको छ। नेपालमा पनि कोरोना संक्रमणमा उल्लेखनीय गिरावट आएको छ। त्यसो त विश्व बजारमा खोप निर्माण भए पश्चात प्रयोगमा समेत आएको छ। यसैको कारण संक्रमणमा गिरावट आयो वा अन्य कुनै कारणले हो त्यो अध्ययनकै विषय बनेको छ। यसो त हालसम्म विश्वका 5% नागरिकले पनि खोप उपयोग गर्न पाएका छैनन्। त्यसकै कारण संक्रमणमा उल्लेख्य कमी खोपकै कारण आयो भन्न सकिने अवस्था पनि छैन। तथापि अहिलेको परिवेश हेर्ने हो भने कोरोना संक्रमणमा गिरावट आएको छ र निकट भविष्यमै विश्वमा नै संक्रमण मुक्त हुने अपेक्षा समेत गर्न सकिन्छ। तर पुरानो गए नयाँ आउँछ भन्ने उखान झैं विश्वमा कोरोना भाइरसको विकसित रूप युके भेरिएन्टले थप त्रास पैदा गरेको छ। आज हामी कोरोना भाइरसको नयाँ अवतार युके भेरिएन्टले नेपाल र विश्वमा पारेको प्रभाव र नेपालमा कोरोना संक्रमणको विषम परिस्थितिमा सिजनल फ्लू अर्थात् रुगाखोकी या भनौ मौसमी भाइरसको अवस्थामा केन्द्रित रहनेछौ कार्यक्रम बिग न्यूज। कोरोना भाइरसको संक्रमणले विश्व नै आक्रान्त बनिरहेको समयमा सोही भाइरस पुनः नयाँ नयाँ रूपमा देखिरहेको छ। विश्वलाई नै आक्रान्त बनेको उक्त भाइरसले करोडौं मानिसलाई संक्रमित पारेको छ। फेरि नयाँ प्रकारका नयाँ फ्लू अर्थात् भेरिएन्टले अमेरिका युरोप र पछिल्लो समय दक्षिण एसियाली मुलुकलाई थप प्रताडित बनाउँदै आएको छ। नेपालमा पनि केही दिन यता युके भेरिएन्ट पुष्टि भएको छ। तर हालसम्म पनि यसको थप अध्ययन नभएको विज्ञहरू दावी गरेका छन्। विराटबाट फर्किएका 3 जनामा मात्र नयाँ कोरोना भाइरस देखिएको मन्त्रालयले जनाए पनि विज्ञहरूले यसको अघि नै नेपालमा रहेको तर्क राखिसकेका छन्। थप कडा भनिएको उक्त भाइरसले विश्वभर त्राइमामको अवस्थामा सिर्जना पारेको बेला पनि नेपालमा यसबाट बच्न सकिने अनुसन्धान गर्नु नै विज्ञहरूको जोड रहेको छ। नेपालमा यसअघि नै युके भेरिएन्ट बी 117 भाइरस अर्थात् नयाँ प्रकारको कोरोना भाइरस पुष्टि भए पनि हालसम्म यसबारे थप अध्ययन हुन सकेको छैन। बेलायत त्राहिमाम मचाएको उक्त भेरिएन्ट पछिल्लो समय अमेरिका हुँदै दक्षिण एसियाली मुलुकहरूमा पनि तीव्र रूपमा फैलिरहेको छ। त्यसो त विश्वमा कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा आउन थालेको छ। तथापि खोपले नयाँ भेरिएन्टलाई पनि नियन्त्रण गर्छ वा गर्दैन अध्ययनकै क्रममा छ। नेपालमा पनि कोरोना भाइरसको नयाँ प्रकार देखिएको करिब 15 दिन बितेको छ। विज्ञहरूको अनुमानमा नयाँ भेरिएन्ट 3 जनामा मात्र सीमित हुन सक्दैन। यद्यपि हालसम्म यसबारे थप अध्ययन हुन सकेको छैन। अनुवांशिकता परिवर्तन गरी निकै संक्रामक बनेको कोरोना भाइरस यसअघि बेलायतबाट फर्किएका 3 नेपालीमा पाइएको हो। नयाँ भाइरस पहिलेको भन्दा 70% बढी फैलने तथ्य यसअघि नै वैज्ञानिकले पुष्टि गरिसकेका छन्। तर नेपालमा नयाँ भेरिएन्ट आशंकामा परीक्षण त पर जाओस् नियमित हुँदै आएको पीसीआर परीक्षणमा पनि उल्लेख्य मात्रामा गिरावट ल्याइएको छ। कोरोना भाइरस जुन सार्स कोरोना भाइरस 2 एउटा यो नयाँ स्वरूपको रूपमा चाहिँ बेलायतमा 2020 अन्ततिर चाहिँ देखिएको छ र त्यहाँबाट सुरु भएको यो लाइनेज 117 विश्वको 50 भन्दा बढी देश र क्षेत्रहरूमा फैलिसकेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यो नयाँ स्वरूपको कोरोना भाइरस चाहिँ अहिले युरोपतिर फैलिसकेको छ, जापानमा पनि देखा परेको छ, अमेरिकामा पुगिसकेको छ भने नेपालमा पनि अहिले भर्खर 3 जना व्यक्तिहरूमा नमुनामा देखा परेको छ। B117 भेरिएन्टले अनुवांशिक गुण परिवर्तन गरेका अन्य कोरोना भाइरस भन्दा 70% बढी संक्रामक रहेको विज्ञहरूले बताएका छन्।
नयाँ प्रकारको कोरोना भाइरसबाट संक्रमण ग्रस्त भएका व्यक्तिहरूमा सामान्य कोरोना भाइरस संक्रमण भन्दा निकै धेरै भाइरल लोड हुने अध्ययनहरूले पुष्टि समेत गरेको छ। यद्यपि नयाँ कोरोना भाइरसका कारण मृत्युदर बढेको हालसम्म नदेखिएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यस अघिको कोरोना भाइरसको तुलनामा B.1.17 संक्रमितलाई कस्तो असर पार्छ र अहिले प्रयोगमा आएका भ्याक्सिनहरूले B.1.17 विरुद्ध पनि काम गर्छ वा गर्दैन भन्ने अध्ययनहरू भइरहेको स्वास्थ्य मन्त्रालयका सहसचिव वरिष्ठ भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले बताउनु भयो। हिजो म डब्ल्युएचओ जेनेभासँग यो भाइरोलोजी काम गर्नेसँग मेरो छलफल भयो, किनभनेलाई चिन्ता छ यो भाइरस के हुन्छ भन्ने बारेमा। अनि उहाँको कुरा अनुसार चाहिँ जुन युकेमा यो भाइरस थियो, त्यो भाइरस चाहिँ जतिसम्म रोगसँग लड्न सक्ने क्षमता कम छ, जस्तै लिम्फोमा भन्ने एउटा रोग छ, क्यान्सर भनौँ न एक खालको ब्लडको क्यान्सर, त्यो भएको ब्याक्टेरिया पहिलो सुरुवात भएको छ। त्यस्तै माल न्युट्रिसन पोषण हुने तथा अरू एचआइभीका सबै व्यक्तिहरूबाट पनि हुन सक्ने सम्भावना छ। त्यो भएको हुनाले यो के भने यसको इन्फेक्टिभिटी भन्छ, हामीले रोगसँग साथ सक्ने क्षमता धेरै छ अहिलेसम्म थाहा भएको। त्यो चाहिँ पहिलाको साधारण कोभिड कोरोना भाइरस भन्दा 70% चाहिँ इन्फेक्टिभिटी धेरै छ। नयाँ कोरोना बेलायतबाट आएका तीन नेपालीमा मात्रै सीमित हो कि अन्यमा पनि सरिसक्यो भन्ने कुरा अहिलेसम्म अध्ययन भने भएको छैन। सरुवा रोग विज्ञ डाक्टर शेरबहादुर पुन हाल नयाँ कोरोना तीनजनामा देखिए पनि यो प्रजाति पहिले नै समुदायमा फैलिसकेको पनि हुन सक्ने शंका व्यक्त गर्नुहुन्छ। तीव्र गतिमा फैलिने र सुरुवातको भाइरस भन्दा आक्रामक भएको हुँदा नयाँ प्रकारको यो भाइरस बढी नै घातक हुन सक्ने डाक्टर पुनको भनाइ छ। यसको जुन स्वभाव छ त्यो स्वभाव नै अलिकति ठिकै सहन सक्ने, छोटो समयमा धेरैलाई संक्रमण गर्न सक्ने भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन देशको अहिले परिस्थिति छ त्यसले त्यसलाई थप जटिल अवस्थामा चाहिँ अथवा अझ बढी जोखिम चाहिँ जोखिम अवस्थामा लग्न सक्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो खालको अनुमान गरेछौँ र छ पनि जोखिम चाहिँ अब त्यसलाई चाहिँ हामीले अब एकदम बिल्कुल नजरअन्दाज चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। संक्रामक रोग विज्ञ तथा वैज्ञानिक डाक्टर समीरमणि दीक्षित भने यो भाइरस बढी संक्रामक भए पनि थप कडा नरहेको बताउनुहुन्छ। बेलायतमा विगत दुई महिनादेखि र भारत लगायत अन्य मुलुकमा एक महिनादेखि देखिएको भए पनि यसले धेरै क्षति नगरेको र विभिन्न सञ्चार माध्यम र व्यक्तिबाट यसलाई अतिरञ्जित प्रचार गरिएको बताउनु भयो। भौतिक दूरी र मास्कको प्रयोगमा सचेत हुन सके संक्रमण नियन्त्रणमा आउने डाक्टर दीक्षितको भनाइ छ। यो कोरोना भाइरसको एउटा प्रजाति, नयाँ प्रजाति संसारमा देखिएको छ, तर यो पहिलो प्रजाति पनि होइन, यो अन्तिम प्रजाति पनि होइन। कोरोना भाइरसका विभिन्न परिवारका सदस्यहरू हुन्छन्, यो एक सदस्यमा काचुली फेरेको मात्रै हो। काचुली फेरेपछि ऊ अलिकति परिवर्तन भएर आएको छ ऊ, र उसले चाहिँ नि ऊ थप कडा पनि छैन, थप कमजोर पनि छैन, ऊ उही छ, उसको स्वभावहरू सबै उही छ। खालि एउटा कुरा चाहिँ के फरक भएको छ भन्दाखेरि ऊ चाहिँ पहिले भन्दा अलिक धेरै मान्छेमा सर्ने सक्रिय भएको छ। यो अवस्थामा मान्छेहरू त्यतिकै आत्तिनु पनि कारण छैन, तर हामीले गरेको अलिक बानी व्यवहार परिवर्तन, जो मास्क लगाउने, दूरी कायम गर्ने, यी कुराहरू हामीले अहिले कायमै राख्यो भने यो प्रजाति र पुरानो प्रजाति र अहिले चलिरहेको प्रजातिमा खासै अरू फरक चाहिँ छैन। त्यसले गर्दा एकदम अतिरञ्जित भएर आत्तिएर अगाडि बढ्नुपर्ने कारणै छ। नेपालमा कोरोना भाइरसको नयाँ प्रकार आधिकारिक रूपमै पुष्टि भइसक्दा समेत यसबारे थप अध्ययन नहुनु आफैमा विडम्बना हो। बेलायतमा जस्तो संक्रमण तीव्र र भयानक भए त्यसको प्रतिफल नकारात्मक हुने निश्चित छ। सरकारले चाहना गर्ने हो भने आजको भोलि नै यसको अध्ययन एवं परीक्षणलाई व्यापक बनाउन सक्छ। यसर्थ सरकार जिम्मेवार बन्न आवश्यक छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। नेपालमा कोरोना भाइरसको नयाँ प्रकारको आधिकारिक रूपमै पुष्टि भइसक्दा पनि यसबारे थप अध्ययन नहुनु आफैमा दुःखद पक्ष हो। बेलायतमा जस्तो संक्रमण तीव्र भयानक भएमा त्यसको प्रतिफल नकारात्मक हुने निश्चित छ। सरकारले चाहेको खण्डमा आजको भोलि नै यसलाई अध्ययन एवं परीक्षणलाई व्यापक बनाउन सक्छ, तसर्थ सरकार जिम्मेवार बन्न आवश्यक छ। यता नागरिकको आफैमाथि यसबाट सुरक्षित रहन विशेष सावधानी अपनाउनु पनि आवश्यक देखिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, गएको वर्षहरूको तुलनामा कोरोना महाव्याधिको यो समयमा सिजनल फ्लूको संक्रमणमा उल्लेखनीय कमी आएको देखिएको छ। यता यस अवधिमा जनस्वास्थ्यको मापदण्ड सही तरिकाले अङ्गीकार गर्नु नै संक्रमण गर्नुको कारण रहेको विज्ञहरूले तर्क गरेका छन्।
तथापि केही विज्ञहरू जनस्वास्थ्यको मापदण्ड मात्रै यसको कारक नभएको बताउँदै आएका छन्। जियो 2020 नै विश्वमा नै सिजनल फ्लूको संक्रमणमा कमित रह्यो, तथापि कोरोना भाइरस संक्रमण घट्नुको कारक मान्न केही विज्ञहरूले अझै पनि तयार छैनन्। विभिन्न अध्ययनले नेपालमा मध्य असारदेखि भदौसम्म, पुसको मध्यदेखि फागुनसम्म सिजनल फ्लूको संक्रमण देखिने निष्कर्ष निकालेका छन्। वर्ष 2020 विश्वभर मौसमी रुघाखोकी तथा ज्वरो अर्थात सिजनल फ्लूको संक्रमणमा कमी आएको तथ्याङ्कले देखाएको छ। त्यसो त विशेष गरी गर्मीयाममा देखिने भिन्न प्रकारका सरुवा सिजनल फ्लू नेपालमा मात्रै होइन विश्वभरि नै न्यून मात्रामा देखिएको हो। नेपालमा सन् 2020 यस अघिका वर्षहरूको तुलनामा कम मात्रामा सिजनल फ्लूको बिरामी अस्पतालको सम्पर्कमा आएको तथ्याङ्कले देखाएको छ। विभिन्न अध्ययनले नेपालमा मध्य असारदेखि भदौको आधा आधीसम्म र पुसको दोस्रो हप्तादेखि फागुन आधा आधीसम्म सिजनल फ्लूको संक्रमण अत्याधिक देखिने गरेको छ। यस वर्ष गएको असार सावन र भदौमा सिजनल फ्लू खासै नदेखिएको र पुस सकिएर माघ मध्य लाग्दा समेत संक्रमण नदेखिएको नेपालकै एकमात्रै विशेषज्ञ सर्वरोग अस्पताल शुक्रराज ट्रपिकल सर्वरोग अस्पतालले जनाएको छ। कोरोना भाइरसको जुन अवधिभरमा चाहिँ इन्फ्लुएन्जा विशेष गरेर जसलाई हामीले फ्लूको नामले चिन्ने गर्छौँ त्यो चाहिँ देखिएको छैन। योभन्दा अगाडि पनि सेप्टेम्बर अक्टोबरतिर देखिनु पर्ने हो, त्यो बेलामा पनि यो कोरोना भाइरस चाहिँ प्रशस्त मात्रामा देखिएको अवस्थामा जुन इन्फ्लुएन्जा अथवा फ्लू भाइरस छ त्यो चाहिँ यो देखिएको थिएन। र यो अहिले पनि पछिल्लो समयमा पनि जुन जाडो महिनामा हामीले सधैँ हरेक वर्ष देख्ने गर्थ्यो त्यहाँ पनि खासै देखेको छैन। त्यसले गर्दाखेरि चाहिँ अब यसको कारण के हो सायद अनुसन्धानको पाटो भन्छ, तर अहिले तत्काल चाहिँ यही कारणले गर्दाखेरि नदेखेको भन्न सकिँदैन। र यो यहाँ नेपालमा मात्र होइन विश्वव्यापी रूपमा नै फ्लूको भाइरस नदेखिएको अवस्था छ। गत असार श्रावण र भदौमा 114 जनामा संक्रमण जाँच गर्दा कोही कसैमा पनि सिजनल फ्लू पुष्टि नभएको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले जनाएको छ। जबकि गत वर्ष अर्थात् सन् 2019 सोही अवधिमा 736 जनामा संक्रमण पुष्टि भएको थियो। यस वर्ष 2021 पहिलो महिना जनवरी सकिन लाग्दासम्म जचाउन आउने मध्ये नेपालमा कोही कसैमा सिजनल फ्लू पुष्टि नभएको अस्पतालले जनाएको छ। भारतमा पनि नेपालमा देखिने समयमै सिजनल फ्लू देखिने गर्दछ, तर सन् 2020 त्यहाँ पनि सिजनल फ्लू संक्रमितमा उल्लेख्य कमी आएको भारतीय आम संचारले जनाएका छन्। त्यसो त संक्रामक रोग विज्ञ तथा अध्ययनकर्ताहरू वर्ष 2020 सिजनल फ्लूको संक्रमण घट्नुको पछाडि नागरिक आफै सचेत रहेको र जनस्वास्थ्यको मापदण्ड सही तवरले अंगीकार गरिएको कारण यस्तो परिमाण आएको बताउँछन्। मास्कको नियमित प्रयोग, हात धुने बानीको विकास र भौतिक दूरी कायम गरी जनसम्पर्कमा रहने गरेका कारण सिजनल फ्लूको संक्रमण फैलिन नपाएको विज्ञहरूको तर्क रहेको छ। हामीले जुन रेस्पिरेटरी हाइजिन, जुन श्वास प्रश्वासबाट सर्ने सरुवा रोगहरू हुन्थ्यो त्यसलाई चाहिँ हामीले हेल्थ चेक गर्थ्यौँ। चिसो याममा मौसम बदलिने बित्तिकै चाहिँ फ्लूहरू, भाइरल फ्लूहरू चिसो गयो, नाकमा मुखमा गयो, त्यस पछाडि चाहिँ फ्लू लाग्ने, त्यो मास्कको प्रयोग चिसो याममा यत्तिकै नहिँड्ने बानी, दूरी, भौतिक दूरी गरेर जुन हामीले फलो गर्यौँ त्यसले नै सङ्ख्यात्मक हिसाबले यो फ्लू चाहिँ कम भएको छ। र अहिले फ्लूको सङ्ख्या तपाईँले भने जस्तै साँच्चीकै बालबालिकादेखि लिएर वृद्धसम्ममा रुगा खोकी जुन धेरै सङ्ख्यामा आउँथ्यो हामी कहाँ पनि हाम्रो प्र्याक्टिसमा पनि अहिले सङ्ख्या कम भएकै छ। अमेरिका, युरोप जस्तो मुलुकहरूमा सिजनल फ्लूकै कारण वार्षिक हजारौं मानिसको ज्यान गुम्ने गरेको छ। सिजनल फ्लू मौसम अनुसार फरक फरक समयमा देखिने गर्दछ। त्यसो त अधिकांश सिजनल फ्लू सरुवा हुने गर्दछ जुन एकदेखि अर्को मानिसमा सजिलै सर्न सक्दछ। कोभिड 19 पनि एक प्रकारको सरुवा रोग नै हो, तथापि यो सिजनल फ्लू भने होइन। सिजनल फ्लूमा कमी आएको विषयमा संक्रामक रोग विज्ञ डाक्टर शेरबहादुर पुन जनस्वास्थ्यको मापदण्ड सही तरिकाले अंगीकार गरेर मात्रै यसको संक्रमण नियन्त्रणमा आएको भन्नेमा तर्क नरहेको बताउनुहुन्छ। कोरोना भाइरसको संक्रमण पनि अन्य सिजनल फ्लू जसरी सर्छ त्यसरी नै सर्ने भएकाले त्यति मात्रै कारण भन्दा तथ्य अपुरो हुने उहाँको तर्क छ।
त्यसो त विश्वमा आजसम्म पनि कोरोना भाइरस बारे अध्ययन जारी रहेको छ। डाक्टर पुन भन्नुहुन्छ कि त दुवै सिजनल फ्लू र कोरोना भाइरस संक्रामक रोग भएका कारण एउटाले संक्रमण गर्दा अर्को नलाग्ने हुनुपर्छ, कि त कोरोना भाइरस कसरी सर्छ भन्नेमा आजसम्म कतै पनि एकिन तथ्य फेला नपरेको उहाँको ठम्याइ छ। मलाई जहाँसम्म लाग्छ खालि यदि केही गरी चाहिँ जनस्वास्थ्य मापदण्ड हामीले चाहिँ यो पालना गर्दाखेरि चाहिँ फ्लू नदेखेको भन्ने गरिन्छ भने कोरोना पनि नदेखिनु पर्ने हो कि चाहिँ यो दुईवटाको अन्य तरिकामा के फरक पर्न हुनुपर्छ। तर आजसम्मको जुन हाम्रो ज्ञान छ त्यो ज्ञानले चाहिँ लगभग लगभग सर्ने तरिका उस्तै र बस्ने तरिका नै उस्तै भएको हुनाले यदि कदम कदाखेरि चाहिँ फ्लू जनस्वास्थ्यको मापदण्डले गर्दाखेरि नै यस्तो लगभग शून्य अवस्थामा हुन्थ्यो भने कोरोना पनि हुनु पर्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो। हुन त कोरोना भाइरस नौलो प्रजातिको भाइरस हो, यस सम्बन्धी कतिपय तथ्य अझै पनि अध्ययनकै क्रममा छन्। संक्रमणबाट सुरक्षित रहन विश्वले खोप पनि आविष्कार गरेको छ, तथापि यस सम्बन्धी थप अध्ययन हुन जरुरी छ। संक्रमणबाट सुरक्षित रहन र पछिल्लो पिढीलाई यसबारे थाहा दिन यस सम्बन्धी अध्ययन अपरिहार्य छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। सिजनल फ्लूकै कारण विश्वमा वार्षिक लाखौं मानिसको ज्यान गुम्ने गरेको छ। सिजनल फ्लू मौसम अनुसार फरक फरक समयमा देखिने गर्दछ। यसो त अधिकांश सिजनल फ्लू एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने गर्दछ। कोभिड 19 पनि एक प्रकारको सरुवा रोग नै हो, जुन त कोरोना भाइरस नौलो प्रजातिको भाइरस भयो। यस सम्बन्धी कतिपय तथ्य अझै पनि अध्ययनकै क्रममा रहेका छन्। संक्रमणबाट सुरक्षित रहन विश्वले खोपको आविष्कार गरेको छ, तथापि यस सम्बन्धी अध्ययन हुन थप जरुरी छ। संक्रमणबाट सुरक्षित रहन पछिल्लो पिँढीलाई यसको बारेमा थाहा दिन यसको अध्ययन अपरिहार्य छ। साथै यसबीच संक्रमणबाट तत्काल बच्न जनस्वास्थ्यको मापदण्ड अपनाउनु भने आम नागरिकका लागि अपरिहार्य बनेको छ। कार्यक्रम आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ, तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।